Songs never burn. अतिथिजीहरू र यहाँ आमन्त्रित सम्पूर्ण साहित्यिक महानुभावहरू, मलाई यस संस्थाका संस्थापक पाण्डे सरले यो कार्यक्रम राख्ने विचार गरे भने मलाई के गरौँ भनेर सोध्नुभएको थियो र मलाई पनि कस्तो अप्ठ्यारो जस्तो मान्छेले र कृष्णसेन इच्छुक जस्तो व्यक्तिको लागि उहाँको सम्मानको लागि गर्ने आयोजना यो कार्यक्रमलाई मैले नै भन्न पनि सकिनँ र यसलाई मैले सहर्ष स्वीकार गरेँ र उहाँले चाहिँ मलाई तिनवटा कविता वाचन गर्नुपर्ने र त्यो कविता मन पराउनु पर्नेको कारण अथवा त्यसलाई चाहिँ किन चाहिँ वाचन गर्नु हुँदैछ त्यसलाई पनि अलिकति यहाँ भनिदिनु होला भनेर भन्नुभएको थियो। कसो त सबभन्दा पहिला त मैले उहाँलाई यस्ता कार्यक्रम उहाँको जन्मदिन पाएर जसरी यो कार्यक्रमहरू आयोजना गर्नुभएको छ अरूले चाहिँ भोजमध्ये विभिन्न रेस्टुरेन्टमा गएर आफ्नो कार्यक्रमहरू गर्छन् भने उहाँले एउटा यस्तो आफ्नो जन्मदिनलाई महत्त्वपूर्ण कार्यक्रमको रूपमा जसरी चाहिँ उहाँले विगत दुई तिन वर्षदेखि आयोजना गर्दै आउनुभएको छ र त्यसमा इच्छुकलाई यसपटक उहाँले चयन गरेर सम्मान गर्नलाई यो जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि मैले हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मैले अब उहाँले मलाई भन्नुभयो जस्तै तिनवटा कविता वाचन गर्न गइरहेको छु र वास्तवमा मलाई अब यो कविता यो नै मनपर्ने भन्दा पनि अहिलेको समयमा यो कविता अलिकति यो कविताले अलिकति छुन्छ कि अथवा यो कविताले केही कुराहरू झल्काउँछ कि भन्ने जस्तो लागेर मैले यी कविता तिनवटा कविताहरू वाचन गर्न गइरहेको छु। वास्तवमा मलाई मनपर्ने बन्दी र चन्द्रागिरी नै हो मलाई मनपर्ने कविता र त्यो सबै त यहाँ भन्न सबै नसकिने र सम्भवै नभएको कारणले गर्दा त्यो त्यसलाई मैले यहाँ राख्दै बन्दी र चन्द्रागिरी नै मैले सबभन्दा बढी मन पराएको कविता हो अथवा त्यो सङ्ग्रह हो र त्यसपछि चाहिँ मैले अहिलेको समयलाई हेरेर त्यो तिनवटा कविता चाहिँ मैले यहाँ वाचन गर्न गइरहेको छु। र एउटा छ सबभन्दा पहिला मैले हात लाग्यो सुन्ने भन्ने, हुन त हात लाग्यो सुन्ने नै त नहोला तर पनि अहिले चाहिँ यसरी हेर्दाखेरि यता कता यो पनि हो कि भन्ने मलाई त्यस्तो अनुभूति हुन्छ र यो योभन्दा पहिला गरिएका वाचन गरिएका कविताहरू पनि कता कता ती कुराहरू झल्केको जस्तो मैले अनुभव गरेँ। त्यस कारण मैले यो लेखेको कविता वाचन गर्न गइरहेको छु र यसमा मैले कति यसलाई चाहिँ एकदमै उसमा भन्न सक्छु यसमा के तलमाथि हुनसक्छ यसमा क्षमा चाहन्छु। बुढी आमाको गन्धन झन् बढेर गएको छ, बुढाबाबुको रोटी त्यो अझ जीर्ण कार्य भएको छ, घरका डाँडा भाटाहरू बोकेर गरेका छन्, खरको चुहुने छानो झन् तारामण्डल भएको छ, साथ बिहानले सधैँ आपद बोकेर आउँछन्, निरुपाय भाइ सधैँ मेरै ताक छ, यो घर शान्तिको निकुञ्ज हो या अशान्तिको थलो, म अघोर पीडाले झोक्रेर चुपचाप सोचिरहेछु। वर्ष दिन अघि आमाका धमिला आँखाहरूमा पनि सपनाको उज्यालो झप थियो, बाबुको रुङ्ग देहमा पनि ताजा रक्त सञ्चार भएथ्यो, भाइ आशाको पुरानो कान चलाएर विश्वासको नयाँ सपना हुन्थ्यो, विपना तितो थियो तैपनि सपना मिठो थियो, झनै मिठो कल्पनाको यहाँ चढेर घरले जेन तेन गुजार गरेकै थियो, तर आज यो के भयो? भोको कुकुर आकाशतिर फर्किएर हुन्छ, नानीहरू चाचा र खाजा भन्छन्, उदास घरले औडाको सुस्किएर खाल्छ, जहानहरू पातै पछि रिसको नरसिङ्गा बजाउँछन्, मर्नु पनि गाह्रो बाँच्नु पनि अप्ठ्यारो, जीवन सुखको मलिसी मालसरी गीत हो कि हो या दुःखको करुण चित्का, म असीम वेदनामा अथाह डुबिरहेछु। खोइ यो के फेरियो र आज गाउँघरमा
गरिबीले ढाड उफ्रिएकै छ, महँगीको पहाड चुलिएकै छ, अभावको भड्कारो गहिरिँदै गएर टुप्पी टुप्पीसम्म मान्छे फुरिएकै छ। न मन रुन छाड्यो, न जीवन दुख्न छाड्यो, साहुले भाका नागेको र पुरानो तम्सु फेरे पनि असाध्यका गलाहरू पहिले चाहिँ रेटिएकै छ। घर हेर्छु घर रित्दैछ, देश हेर्छु देश रित्दैछ, कसरी भनौँ आमा सधैँको बन्धन छोड्नुहोस्, कसरी भनौँ बुबा एक खुराक खाएर अलिकति तङ्ग्रनुहोस्। चारैतिर हेर्छु हात लाग्यो सुन्ने, मेचीदेखि महाकालीसम्म जम्मै उस्तै छ, यो नूतन परिवर्तन हो या पाखण्डीपको नर्तन नर्तन म छली इतिहाससित बारम्बार सुधिरहेछु। यो 2058 सालमा जनदीपमा प्रकाशित भएको। त्यसै गरी अर्को कविता मैले प्यारो मधेसप्रति भन्ने र अहिले जुन चाहिँ अलिकति बढी अहिले देखिएको छ यो समस्या, त्यस कारण उहाँले चाहिँ मधेसप्रति सायद यो सम्बन्ध उहाँ यो सिराज जेलमा भएको बेलामा लेखेको कविता हो कि भन्नु लाग्छ मलाई। 2057 चैत्र 7 गते जनार्दनमा प्रकाशित भएको रहेछ प्यारो मधेसप्रति। यति निकटबाट कहिले देखेको थिइनँ, क्रोधले तातेको तिम्रो रातो अनुहार, यति निकटबाट कहिले सुनेको थिइनँ, आकाशले काँपेको तिम्रो चर्को आवाज, यति निकटबाट कहिले गरेको थिइनँ, तिम्रो सघन पीडाको अनुभव, ए मेरो प्यारो मधेस, ए सुन्दर सस्ते श्यामल प्रदेश, यति निकटबाट कहिले भएको थिएन, तिम्रो गहन संवेदनाको आशा, म पहाड हुँ तिमी मधेस, म हिमाल हुँ तिमी मैदान, ढुङ्गाको घर माटो तिमी हो, माटोको घर ढुङ्गा म हुँ, म लाली गुराँस तिमी रातो गुलाब, म लालु पाते तिमी लाल गुल महन, म शीतल बतास तिमी न्यानो हावा, तिमी ग्रीष्म हो म बरसात हुँ, तिमी शरद हो म वसन्त हुँ, भिन्न भिन्न पंक्षीहरूको भिन्न भिन्न गान जस्तै, हाम्रो भाषा हाम्रो वेशभूषा भिन्न भिन्नै भए पनि सप्तरङ्गी इन्द्रिणीको सप्तरङ्गी माला जस्तै, हाम्रो रूप रङ्ग हाम्रो मुख मुद्रा भिन्न भिन्नै भए पनि, ए मेरो प्यारो मधेस, ए सुन्दर सस्ते श्यामल प्रदेश, हामी एउटै प्रकृतिका भिन्न भिन्न ऋतुहरू हौ, हामी एउटै फुलबारीका भिन्न भिन्न फुलहरू हौ, यति बेसरी कहिले अनुभूत भएको थिएन, हाम्रो अटुट अभिन्न एकता यसरी यति बेसरी कहिले पत्थर भएको थिएन, हाम्रो सजीव र सहज राष्ट्रबोध, ए मेरो प्यारो मधेस, ए सुन्दर सस्य श्यामल प्रदेश, यति बेसरी कहिले मुखर भएको थिएन, हाम्रो साझा र सचेत मुक्ति सङ्घर्ष, यतिखेर पाइ धमिलाएर कसैले फुटको माछा मार्न चाहेको हुनसक्छ, होस् गर हाम्रै घर डढाउन कसैले विदेशको आगो झोसेको हुनसक्छ, एउटै विगतको सजिएर हामी आँखा खुलेर राम्ररी हेर, कताको आँप कताको हाम्रो झटारो, हामीलाई बुझाउन कसैले उन्मादको आगोमा आवेशको घिउ थपेको हुनसक्छ, एउटै कर्म भूमिका दायाँ बायाँ हात हामी, एउटै मातृभूमिका दायाँ बायाँ काँध हामी, एउटै पितृभूमिका दायाँ बायाँ पाठ हामी, हाम्रो साझा गन्तव्यको हाम्रो साझा तगाव एउटै छ, ए मेरो प्यारो मधेस, ए सुन्दर सस्य श्यामल प्रदेश, एउटै साझ र आवाजका एउटै घोष्टी रहस्य हामी, हाम्रो साझा भविष्यको हाम्रो साझा पठाउ एउटै छ। त्यसै गरी अर्को कविता छ अहिले अन्तिम तेस्रो कविता, म अहिले निराश्री, यति हुँदा पनि हामी निराश भयो भने के हुने छैन भन्ने आशाले पनि मैले कवितालाई श्रवण गरेको छु। म अहिले निराश्री, प्रकार डाक्ता काला प्रहरहरूमा निशाचरहरू जतिसुकै निन्दा गर्नु तिम्रो र सर्व विनाशको माला जपुन्, ए मेरो सुन्दर स्वर्णिम प्रभाव, म अहिले उदास छैन, मलाई थाहा छ तिम्रो महान सौन्दर्यको गरिमा, तिम्रो आवामय दिव्य प्रकाश पुञ्ज र मण्डित उज्जवल रश्मिहरूको महिमा, मा अन्धकार सम्हारक तिम्रो महाशक्ति र भव्य दिवस र थागिरहेका तिम्रा महासारथी रवि, मलाई राम्ररी थाहा छ, त्यो गहन अन्धकारले ढाकेको चकमन्न निस्तब्धतामा कालो रातका पहरेदारहरू जतिसुकै कोलाहल मचाउन् वा तिम्रो मृत्युको कामनामा कुम उत्सव मनाउन्,
ये मेरो अजम्बरी स्वर्ण प्रभाव म अहिले देख्दा छैन। म कालोरागको स्तुति गायक होइन, म भाट र चरण दासहरूको परिचायक होइन। कालरात्रिका बन्दा खलनायकहरू तिम्रो भरसामा जतिसुकै थपडी बजाउँ, म निशा चरणको प्रशंसामा निकृष्टताको गीत गाउँदिन। ए मेरो सुन्दर स्वर्ण प्रभाव, म यो तिम्रो अपमानको बोध पीडामय गरी म अहिले निराश छैन। म गाउँछु सधैँ तिम्रो जयगान, त्यसमै धर्मीको सुखद मुस्कान, प्रवञ्चितहरूको पीडा उद्धार र अपमानितहरूको वृहत आत्मसम्मान। ए मेरो सुन्दर स्वर्ण प्रभाव, पुरुष अन्धकारका ठेकेदारहरू जतिसुकै एक क्षण आत्मरतिमा रमाउँ, म अहिले निराश छैन। मेरो हृदयभरि छ तिमीलाई आलोकको मधुर स्पर्श, मेरो आँखाभरि छ तिमीलाई समूहको सुन्दर चित्र। म देखिरहेछु भोलिको उज्यालो संसार, जहाँ खुसीको स्वागत गराउँदै र सुनिरहेछु तिम्रो विशाल जय जयकार। ए मेरो स्वर्ण सुन्दर स्वर्णिम प्रभाव, निराशा मृत्यु हो आशा जीवनको आधार, म अहिले निराश छैन। म कति हताश छैन, यो जनएकता साप्ताहिक 2058 पुस 16 गतेमा प्रकाशित भयो। हवस् धन्यवाद। हार्दिक धन्यवाद आदरणीय पद्मेशजीलाई। अब म कवि कृष्णसेन इच्छुकै कविता वाचनका लागि विजय थापाज्यूलाई हार्दिक निवेदन गर्दै प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई तयारी रहिदिनु निवेदन गर्दछु। विजय घोष थापाज्यूले वाचन गर्नुहुने कविताको शीर्षक रहेको छ काठमाडौँ मेरो देशको राजधानी। उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मलाई प्राप्त भएको कविता छ कृष्णसेन इच्छुकज्यूको काठमाडौँ मेरो देशको राजधानी। काठमाडौँ मेरो देशको राजधानी, ठुला ठुला घरहरू छन्, ठुला ठुला घरहरू छन्, गगन चुम्बी महलहरू छन्, आँखाहरू चिप्लेली खेल्ने काला चिप्ला सडकहरू छन्, धरतीको सारा ऐश्वर्य पिछ्याएर, धरतीको सारा ऐश्वर्य पिछ्याएर सुखका स्वर्ग सजामहरू जोड्ने बजार होटेल पसलहरू छन्। काठमाडौँ मेरो देशको राजधानी, यस्तो लाग्छ यो कुनै सुन्दर सपनाको सहर हो, न जहाँ भोक भन्नु पनि छैन, जहाँ शोक भन्नु पनि छैन, जहाँ भोक भन्नु पनि छैन, जहाँ शोक भन्नु पनि छैन। म नयाँ सडकको भव्य रमिता हेर्छु, म नयाँ सडकको भव्य रमिता हेर्छु, रानी पोखरीको सम्य स्निग्धता हेर्छु, प्राचीन कलाकारहरूको भैरव र धरहरूको उचाइ हेर्छु, रमाइलो मेला जस्तै नौला मानिस र विदेशी पर्यटकहरूको घुइँचोभित्र केही पल मुक्त भई एक्लै घुम्छु। काठमाडौँ मेरो देशको गौरव खानी, यस्तो लाग्छ यो कुनै तिलस्मी विपना खालको नगर हो, जहाँ पीडा भन्नु पनि छैन, चिन्ता भन्नु पनि छैन, जहाँ पीडा भन्नु पनि छैन, चिन्ता भन्नु पनि छैन। तर मन व्योहित पार्ने यी दृश्यहरूले, तर मन मोहित पार्ने यी दृश्यहरूले, यी कल्पना ती मधुर भावहरूका क्षणिक अल्लाहपूर्ण अनुभूतिहरूले मलाई सम्मोहित पारिरहेको सक्दैनन्, मलाई सम्मोहित पारिरहन सक्दैनन्। म झस्किन्छु प्रगाढ निन्द्राबाट चाहिँ बिउँदछु, म झस्किन्छु प्रगाढ निन्द्राबाट चाहिँ बिउँदछु, कुनै मायावती छलको स्वप्न लोकबाट खसेर यथार्थ जगतको कठोर भूमिमा पछारिन्छु। यो सहर होइन मेरो छातीमाथि प्रत्येक पल पराई पाइलाले कुल्चिरहेकै लाग्छ, खाइते सुस्ता र मार्ने भन्ज्याङ मात्र होइन, सिँगै मेरो देश अपमान गोपले निहुने नै लाग्छ। खोइ नेपाली चिनाउने खर्पण ढोका र नाम्ला यहाँ, खोइ नेपाली चिनाउने खर्पण ढोका र नाम्लाहरू यहाँ, खोइ नेपाली चिनाउने पहिलन बोली र भाषाहरू यहाँ, पहिला गएकी आमाको खल्लो काँध चाहिँ काठमाडौँ मेरो देशको मुटुमा बसे पनि म कुनै बिरानो मुलुकमा भएकै लाग्छ, म कुनै बिरानो भूमिमा भएकै लाग्छ।
म यी अनामहरूको भिडमा देशको प्यारो नाम देख्छु। म यी अनामहरूको भिडमा देशको प्यारो नाम देख्छु। म यी अपरिच्छको भूलभित्र राष्ट्रको जिउँदो पहिचान खोज्छु। घरिघरि देशको सीमा काटेर उडान भर्ने विदेशी युद्ध विमानहरूको सन्तास पनि घरिघरि देशको सीमा काटेर उड्ने विदेशी युद्ध विमानहरूको सन्तास पनि भोको पेट र नामको आम बाँचेर म नेपाली हुनुको स्वाभिमान खोज्छु। खोइ शब्द कोशी र सप्त गण्डकीहरूका खोइ शब्द कोशी र सप्त गण्डकीहरूका शीतल जलकाणले लुझेका नेपाली वीरहरू खोइ सगरमाथा र कञ्चनजङ्घा भई उच्च आत्मा गौरवले उठेका हिमालका शिरहरू म त केवल गरिबीको तप्त आँसु र कहरहरूको समुद्रमा समुद्रीको झिल्को झिल्के मिल्के डाँको झै यो सहर देख्छु। यो राजधानी जहाँ ठुला थाला ठुला ठुला साउजीहरू छन् बडे बडे लालाजी छन् दिन रात गुप्त मन्त्रणामा व्यस्त सफेद पोष बाबुजीहरू छन्। प्रत्येक दिन साँझ बिहान यहाँ सिङ्गो नेपालको मोलतोल हुन्छ। राष्ट्रघाती गद्दारहरूको मुखमा जहाँ केवल नेपाली खोल हुन्छ। विदेशीका महँगा दामहरूमा स्वदेशको सस्तो गरिबी बेच्न प्रत्येक दिन साँझ बिहान जहाँ राष्ट्रको स्वाभिमान निलाम हुन्छ। काठमाडौँ मेरो देशको आँखाको नानी यस्तो लाग्छ यो कुनै दृष्टिभ्रमको नगर हो। जहाँ अभाव भन्नु पनि छैन दबाव भन्नु पनि छैन यो काठमाडौँ भोकाहरूको देशमा धोकाहरूको सहर बनेर विश्व छलिरहेको छ। भित्र भित्रै खोक्रिँदै गएर बाहिर भने समृद्धिको आरम्भ पोतेर फकत आफैलाई ठगिरहेको छ। यो सहर त्यस्तो देवस्थल हो जहाँ मन्दिरहरू त छन् तर मूर्ति शून्य छ। यो सहर त्यस्तो देवस्थल हो जहाँ मन्दिरहरू त छन् तर मूर्ति शून्य छन्। यो सहर त्यस्तो तीर्थस्थल हो जहाँ पुजारीहरू त छन् तर भक्ति शून्य छ। सामन्ती बाबुको प्रगतिल छोराले झै बदलिदो जुगसँगै कीर्ति रूप फेरेर बेला बखत देशभक्तिका गीतहरू गाए पनि यसले एला केला जनमुक्तिका नाराहरू लाए पनि यसले अब कति शङ्का छैन यसको अब कति शङ्का छैन। हाम्रो पछौटे जीवनमा एकलौटी भैकम चलाउँदै यो सहर असमान विकासको चुलीमा उक्लेको छ। यसैकै वैभव र विलासको सेप मुनि चेपिएर हाम्रो जीवन नारकीय दुःखको रक्षामा मिल्केको छ। यसकै अट्टहासको प्रतिध्वनिमा हाम्रा आवाजहरू थुनिएका छन्। यसको क्रूरताको बलिवेदीमा हाम्रो गराहरू भेटिएका छन्। यसकै स्तुति र अभिषेकमा हाम्रा गाथाहरू भेटिएका छन्। यही चेतनाको आहत पीडाले धन थनिएर यो काठमाडौँ मेरो देशको राजधानी आज मफसलहरू पनि बिउँदै गएका छन्